नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम क्यापिटल कनेक्सनमा म रोहन श्रेष्ठ र म दिपेश किमिरे आज पनि उपस्थित भइसकेका छौँ। तपाईहरुकै जिज्ञासा मेटाउने प्रयास सहित आज पनि हामीले विभिन्न सेगमेन्ट लिएर उपस्थित भएका छौँ। र सर आज अब अलिकति हामीले चाहिँ मार्केटकै विषयमा यो हप्ताभरि कस्तो रह्यो त भन्दाखेरि निकै नै सकारात्मक रहेको चाहिँ एनालिसिस गर्न सकियो यो हप्ता। अब आजकै कुरा गर्ने हो भने थोरै हिजोको तुलनामा चाहिँ यो अन्तिम दिन कारोबारको अन्तिम दिनको कुरा गर्ने हो भनेदेखि चाहिँ बुधबारको तुलनामा केही घटेको अवस्था त देखिएको छ। यद्यपि यो यसलाई चाहिँ 3000 छोइसके पश्चात चाहिँ एउटा उत्साह भने अवश्य पनि जागेको छ दिपेश। अवश्य पनि र यो 3100 को बिन्दु जब क्रस गर्यो नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले त्यसपछि लगानीकर्ताको मनोविज्ञान पनि एउटा सकारात्मक दिशातर्फ अग्रसर भएको पाइन्छ। तर के कुरा हो भने अन्तिम दिनको कुराकानी गर्नुपर्दा यति बेला चाहिँ नाफा बुक गरेको हो, मार्केट ओह्रालो लाग्न थालेको होइन भनेर विश्लेषण पनि भइरहेको छ। र यसमा चाहिँ अलिकति यो सकारात्मकता आउनुको पछाडि चाहिँ अलिकति हाइड्रोमा पछिल्लो समय केही खबरहरू राम्रा सङ्केतहरू आएको कारणले गर्दाखेरि पनि यसरी चाहिँ हाइड्रोको कारणले गर्दाखेरि पनि अन्तिम दिन साताको एक दिन अगाडि भनौँ, अन्तिम दिनको एक दिन अगाडि बुधबारको दिन चाहिँ अलिकति राम्रो सङ्केत देखा पर्यो भनेर पनि विश्लेषण चाहिँ भइरहेको छ। त्यसलाई अलिकति ब्रिफिङ गरौँ हामी। र पक्कै पनि र यसमा अलिकति केही सकारात्मक कुराहरू छन् किनकि कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको नेतृत्व सम्हाल्न आउँदै हुनुहुन्छ भन्ने खबरले पनि नेपालको एउटा जुन जलविद्युत सेक्टरमा चाहिँ लगानीकर्ताहरूको चाम देखिएको छ। र साताको अन्तिम दिन बिहीबारको कुराकानी गर्नुपर्दा विकास बैंक समूहमा अलिकति लगानीकर्ता झुमिए पनि अन्य सेक्टरमा भने त्यस्तो ठुलो उत्साह भने देखिएन एकदमै। अब यो साताको अन्तिम दिनको कुराकानी गर्नुपर्दाखेरि दर्शकवृन्द 16 बिन्दुले चाहिँ घटेर बुधबारको तुलनामा 16 बिन्दुले घटेर 3107.45 बिन्दुमा चाहिँ आइपुगेको अवस्था रहेको छ भनेदेखि सेन्सिटिभ इन्डेक्स भनेदेखि चाहिँ बढेको अवस्था रहेको छ। र त्यस्तै गरेर चाहिँ सबैभन्दा बढी कमाउने र सबैभन्दा बढी गुमाउने साताको अन्तिम दिनको कुरा गर्नुपर्दाखेरि सबैभन्दा बढी कमाउनेहरूमा रहेको छ नेपाल फाइनेन्सका सेयर धनीहरूले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै गरेर कर्णाली डेभलपमेन्ट ब्याङ्कका सेयर धनीहरूले पनि कमाएका छन्। जीवन विकास लघु वित्त वित्तीय संस्थाका सेयर धनीहरूले कमाएको अवस्था रहेको छ भनेदेखि युनियन लाइफ इन्स्योरेन्सका सेयर धनीहरूले पनि कमाएको अवस्था रहेको छ। र त्यस्तै गरेर हामीले चाहिँ यदि गुमाउने यी त रहे कमाउनेहरूको कुरा रहे, त्यस्तै गरेर चाहिँ गुमाउनेहरूको कुरा गर्नुपर्दाखेरि पनि त्यस्तै किसिमको चाहिँ रहेको छ। यद्यपि हामी भनेदेखि चाहिँ यो साताभरिको एनालिसिसमा ती कुराहरूलाई पनि हामीले चाहिँ समेट्ने प्रयास गरिरहेका छौँ। र यति बेला गुमाउनेहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ युनिभर्सल पावर कम्पनीका सेयर धनीहरूले सबैभन्दा बढी गुमाएको अवस्था रहेको छ भनेदेखि वरुण हाइड्रो पावर र त्यस्तै गरेर रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका सेयर धनीहरू र त्यस्तै गरेर शिवश्री हाइड्रो पावरका सेयर धनीहरूले पनि गुमाएको अवस्था रहेको छ यदि साताको अन्तिम दिनको हामीले चाहिँ कुराकानी गर्ने हो भने दिपेश। र पक्कै पनि रोहनजी साताभरको हामीले विश्लेषण गर्दा पनि के देख्छौँ भने नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार रकममा पनि सुधार नै देखिएको छ, सकारात्मक नै देखिएको छ। नेप्से सूचक पनि बढेको छ र केही डाटा तपाईँहरूलाई म सरसर्ती जानकारी गराउन चाहन्छु। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 1.25 अङ्कले जुन बढ्न पुगेको थियो, दोस्रो दिन पनि बढ्यो 4.06 अङ्कले बढेको थियो। तेस्रो दिन मङ्गलबार 26.02 अङ्कले बढेर एउटा नयाँ कीर्तिमान पनि कायम गरेको थियो। त्यस्तै बुधबार पनि 12.05 अङ्कले बढेर नेप्से सूचकमा अर्को कीर्तिमान कायम भयो, 3123.15 बिन्दुमा पुगेको छ। हामीले सरस्वती विश्लेषण गरेका थियौँ। त्यसै गरी अन्तिम दिन बिहीबार भने 16 अङ्कले अघि पनि कुराकानी भइसकेको छ, 16 अङ्कले घटेर मार्केट 3107.45 बिन्दुमा कायम भएको छ। र यो साताभरको कारोबार हेर्दा 64 अर्ब 52 करोड 84 लाख बराबरको नेपालको शेयर बजारमा कारोबार भएको छ। र यो साता सकारात्मक नै रह्यो। र कस्तो रह्यो त यो साता? समग्रमा साताको हामीले विश्लेषण सहितको रिपोर्ट तयार गरेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ। यो साता नेपाली शेयर बजार समग्रमा गत साताको अन्तिम दिनको तुलनामा 27.38 अङ्कले बढ्दै 3107.45 बिन्दुमा आइपुगेको छ। यो साता लगानीकर्तालाई बजारले उत्साह दिने क्रममा अहिलेसम्मकै उच्च बिन्दु बजारले यही साता बनायो। साताको चौथो कारोबारको दिन नेप्से सूचक 12.05 अङ्कले बढ्दै अहिलेसम्मकै उच्च बिन्दु 3123.15 बिन्दुमा पुगेको थियो। साताको पहिलो दिन 1.25 अङ्कले बढेको बजारमा दोस्रो दिन सोमबार 4 अङ्कभन्दा बढीको सुधार देखियो।
त्यसैगरी तेस्रो दिन मङ्गलबार बजार 26.02 अङ्कले सुधार आएको थियो। यो साता कारोबार रकममा पनि उत्साह नै देखियो। साताको पहिलो दिन 12 अर्ब 10 करोड बढीको कारोबार भएकोमा साताको दोस्रो दिन केही कारोबार रकममा गिरावट आउँदै 10 अर्ब 98 करोडमा सीमित भएको थियो। तर साताको तेस्रो दिन मङ्गलबार भने बजारमा 11 अर्ब 52 करोड भन्दा बढीको कारोबार भयो। त्यस्तै बुधबार पनि कारोबार रकममा उत्साह नै देखियो। बुधबार 15 अर्ब 59 करोडको कारोबार भएकोमा साताको अन्तिम दिन भने केही गिरावट आउँदै 14 अर्ब 31 करोड माथिको कारोबार भयो। साताभरको कारोबार हिसाब गर्दा 64 अर्ब 52 करोड 84 लाख भन्दा बढीको कारोबार यो साता भएको छ। असार महिनाभर निकै सुस्त बनेको नेपाली शेयर बजार साउन लागेपछि अघि बढ्न थालेको हो। बजार अघि बढिरहँदा बीचबीचमा साना ठुला करेक्सनहरू पनि आइरहेको छ। केन्द्रीय बैंक मौद्रिक नीतिको तयारीमा रहेको छ। मौद्रिक नीतिमा बजारलाई ठूलो प्रभावित पार्ने विषयहरू नआउने अनुमान गरिएको छ, किनभने केन्द्रीय बैंकले यसअघि सर्कुलर मार्फत नै केही नयाँ व्यवस्थाहरू गरिसकेको छ। उक्त सर्कुलरलाई बजारले स्वाभाविक रूपमा ग्रहण गरिसकेको अवस्था पनि छ। साउन भदौमा अधिकांश वर्षहरूमा अधिकांश समयमा शेयर बजारमा रौनकता आउने गर्छ। यस समयलाई शेयर बजारको प्रमुख सिजनका रूपमा पनि लिइन्छ। साउन मसान्तसम्म सबै सूचीकृत कम्पनीहरूले वित्तीय विवरण सार्वजनिक गर्नेछन्। त्यसपछि लाभांश घोषणा हुन थाल्छ अनि साधारण सभाको माहौल सुरु हुन्छ। कतिपय कम्पनीले दशैं अघि नै साधारण सभा गरेर लगानीकर्ताको खातामा लाभांश जम्मा गरिदिने गर्छन्। यसर्थ अहिले शेयर धनी हुनेले निकै छोटो समयमा लाभांश हात पार्न सक्ने भएकाले पनि यति बेला बजारमा बढी क्रेज देखिएको छ। दर्शक भर्खरै मात्रै साताभरिको विश्लेषणात्मक रिपोर्ट हामीले प्रसारण गरेका थियौँ भनेदेखि अब भने पालो भएको छ भर्खरै मात्रै 22वटा लघुवित्त वित्तीय संस्थाहरूको आर्थिक वर्षको गत आर्थिक वर्षको चाहिँ चौथो त्रैमासको वित्तीय विवरणहरू सार्वजनिक भएको छ र त्यही 22वटा लघुवित्त वित्तीय संस्थाहरूको कस्तो रह्यो त पर्फर्मेन्स, यी कुराहरूलाई मध्यनजर गरेर यी कुराहरूलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। रिपोर्ट अबको प्रस्तुतितर्फ यहाँहरूको लागि। विभिन्न 22 लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका छन्। जीवन विकास लघुवित्त वित्तीय संस्था, छिमेक लघुवित्त, महिला लघुवित्त र सिभिल लघुवित्त लगायत 22 लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका हुन्। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले गत वर्षको चौथो त्रैमाससम्म खुद नाफा 68 करोड 95 लाख 58 हजार रुपियाँ कमाएको छ। अघिल्लो वर्षको भन्दा गत वर्ष कम्पनीको खुद नाफा 102% वृद्धि भएको हो। अघिल्लो वर्ष यस अवधिमा कम्पनीको यो नाफा 34 करोड 14 लाख 23 हजार रुपियाँ रहेको थियो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले 1 अर्ब 21 करोड 56 लाख 33 हजार रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षभन्दा गत वर्ष 87% बढी खुद नाफा भएको हो। अघिल्लो वर्ष चौथो त्रैमाससम्म कम्पनीले 64 करोड 92 लाख 40 हजार रुपियाँ नाफा गरेको थियो। महिला लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 9 करोड 29 लाख 82 हजार रुपियाँ खुद नाफा गरेको छ। भर्खरै आइपिओ बाँडफाँड गरेको कम्पनीले अघिल्लो वर्षको भन्दा गत वर्ष 167.86% बढी खुद नाफा गरेको हो। अघिल्लो वर्ष यो अवधिसम्म कम्पनीको यो नाफा 3 करोड 47 लाख 13 हजार रुपियाँ रहेको थियो। आरम्भ चौतारी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म अघिल्लो वर्षको भन्दा 390.57% बढी खुद नाफा गरेको छ। अघिल्लो वर्ष सो अवधिसम्म 2 करोड 40 लाख 40 हजार रुपियाँ खुद नाफा गरेको कम्पनीले गत वर्ष 11 करोड 79 लाख 33 हजार रुपियाँ नाफा गरेको हो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले 91 करोड 91 लाख 73 हजार रुपियाँ खुद नाफा गरेको छ। कम्पनीको अघिल्लो वर्षको भन्दा खुद नाफा 223.26% वृद्धि भएको हो। अघिल्लो वर्ष कम्पनीको यो नाफा 28 करोड 43 लाख 45 हजार रुपियाँ रहेको थियो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडले 19 करोड 31 लाख 92 हजार रुपियाँ खुद नाफा गरेको छ। यो नाफा अघिल्लो वर्षको सोही अवधिसम्म 6 करोड 92 लाख 65 हजार रुपियाँ रहेको थियो। अघिल्लो वर्षभन्दा गत वर्ष कम्पनीको खुद नाफा 196%ले वृद्धि भएको हो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म स्वाभिमान लघुवित्त वित्तीय संस्था लिमिटेडको खुद नाफा 5 करोड 59 लाख 1 हजार रुपियाँ रहेको छ। अघिल्लो वर्ष यस अवधिसम्म कम्पनीको खुद नाफा 2 करोड 18 लाख 95 हजार रहेको थियो। अघिल्लो वर्षभन्दा गत वर्ष कम्पनीको खुद नाफा 155%ले वृद्धि भएको हो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेडले 19 करोड 87 लाख 98 हजार रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्ष सोही अवधिसम्म कम्पनीले 7 करोड
55,98,000 रुपियाँ नाफा गरेको थियो। अघिल्लो वर्षभन्दा गत वर्ष कम्पनीको नाफा 163% वृद्धि भएको छ। सूर्योदय लघुवित्त वित्तीय संस्था लिमिटेडले अघिल्लो आर्थिक वर्षको भन्दा गत वर्ष खुद नाफा 148.74% बढी कमाएको छ। अघिल्लो वर्ष 4,24,56,00,000 रुपियाँ खुद नाफा रहेको कम्पनीले गत वर्ष 10,56,05,000 रुपियाँ यो नाफा गरेको हो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म गणपति लघुवित्त वित्तीय संस्था लिमिटेडले 2,39,39,00,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्ष सोही अवधिसम्म कम्पनीको यो नाफा 4,21,31,000 रुपियाँ रहेको थियो। कम्पनीले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार अघिल्लो वर्षभन्दा गत वर्ष खुद नाफा 75.91% बढेको हो। स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 61,94,82,000 रुपियाँ खुद नाफा गरेको छ। यो अघिल्लो वर्षभन्दा गत वर्ष 73.92% बढी खुद नाफा कमाएको हो। ग्लोबल आइएमई लघुवित्त वित्तीय संस्था लिमिटेडले अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्षको चौथो त्रैमाससम्म 283% बढी खुद नाफा गरेको छ। अघिल्लो वर्ष 5,94,26,000 रुपियाँ खुद नाफा कमाएको कम्पनीले गत वर्ष 22,76,94,000 यो नाफा गरेको हो। होमी लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 16,05,39,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष खुद नाफा 666.81% बढी भएको हो। अघिल्लो वर्ष यस अवधिमा कम्पनीले 2,09,36,000 मात्र यो नाफा गरेको थियो। गत आर्थिक वर्षको चौथो त्रैमाससम्म आरएमडीसी लघुवित्त वित्तीय संस्था लिमिटेडले 9,10,80,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्ष सोही अवधिसम्म कम्पनीको यो नाफा 7,88,87,000 थियो। सिभिल लघुवित्तले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 6,54,71,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षभन्दा गत वर्ष कम्पनीको यो नाफा 474.56% वृद्धि भएको हो। अघिल्लो वर्ष यस अवधिसम्म कम्पनीको खुद नाफा 1,13,95,000 रुपियाँ रहेको थियो। साधना लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 196% बढी 11,70,95,000 खुद नाफा गरेको छ। यो नाफा अघिल्लो वर्षको सोही अवधिमा 3,95,13,000 रहेको थियो। आशा लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म अघिल्लो वर्षको तुलनामा 172.66% खुद नाफा बढाएको छ। अघिल्लो वर्ष 4,66,30,000 खुद नाफा गरेको कम्पनीले गत वर्ष 12,71,41,000 यो नाफा गरेको हो। माउली लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म 9,80,40,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षभन्दा गत वर्ष 355% बढी खुद नाफा गरेको हो। अघिल्लो वर्ष कम्पनीले 2,15,41,000 रुपियाँ यो नाफा गरेको थियो। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 15,43,41,000 खुद नाफा गरेको छ। अघिल्लो वर्षको भन्दा गत वर्ष 169.64% बढी यो नाफा भएको हो। अघिल्लो वर्ष यस अवधिमा कम्पनीले 5,72,33,000 नाफा गरेको थियो। डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 71,37,29,000 रुपियाँ खुद नाफा गरेको छ। अघिल्लो वर्षभन्दा गत वर्ष कम्पनीको खुद नाफा 159.55% वृद्धि भएको हो। अघिल्लो वर्ष कम्पनीले 27,49,91,000 खुद नाफा गरेको थियो। सबैको लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 11,43,16,000 खुद नाफा गरेको छ। गत वर्षभन्दा यस वर्ष करिब 232%ले नाफा वृद्धि भएको हो। अघिल्लो वर्ष यस अवधिसम्म कम्पनीले 3,44,46,000 मात्र खुद नाफा गरेको थियो। र दर्शकबिन्दु हेरिसक्नु भएको छ लघुवित्तहरूको नाफामा वृद्धि नै देखिएको छ। समग्रमा लघुवित्तको रिपोर्टहरू जुन गत आर्थिक वर्षभरिका रिपोर्टमा सकारात्मकै देखियो, अन्तिम त्रैमासमा पनि सकारात्मक देखियो। यो हिसाबमा कुराकानी गर्नुपर्दा अब भने मौद्रिक नीतितर्फ केन्द्रित हौँ। मौद्रिक नीति नेपालमा आउन टाइम लागिरहेको छ। अघिल्ला वर्ष हुँदी मौद्रिक नीति साउनको पहिलो साताभित्र आइसक्ने गर्थ्यो, तर यो बेला भने अलिकति पर धकेलिएको छ। नयाँ सरकार परिवर्तन र बजेट परिमार्जनका कुराले गर्दा पनि मौद्रिक नीति निर्माणमा समस्या देखिएको छ। यिनै विषयवस्तु समेटेर मौद्रिक नीतिमा गभर्नर महाप्रसाद अधिकारी के भन्नुहुन्छ त भन्ने हिसाबमा हामीले रिपोर्ट तयार गरेका छौँ। उहाँको भनाइ अनुसार ब्याज दरमा सहुलियत दिने जस्ता कुराकानी गर्नुभएको छ। यहाँहरूलाई मोटामोटी कुराकानी गरे अरू यो रिपोर्टमा।
यसै साता मौद्रिक नीति जारी गर्ने गरी राष्ट्र बैंक तयारीमा जुटेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार बनेपछि तयारी अवस्थामा रहेको मौद्रिक नीति पनि राष्ट्र बैंकले सार्वजनिक गरेको छैन। कोरोनाले यति बेला नेपालको अर्थतन्त्र नै आउट अफ ट्र्याकमा छ। यस्तो बेला वित्तीय क्षेत्रलाई चलायमान बनाउन मौद्रिक नीतिले विशेष भूमिका खेल्ने अपेक्षा गरिएको छ। त्यसमा पनि सरकार परिवर्तनले नयाँ कार्यक्रम समेट्नुपर्ने बाध्यता केन्द्रीय बैंकलाई छ। सरकारको प्राथमिकता र प्रक्षेपणलाई हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिने केन्द्रीय बैंकले बताएको छ। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी सरकार परिवर्तन भएकाले नयाँ सरकारको बजेटको आकार, प्राथमिकता र प्रक्षेपण हेरेर मात्रै चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरिने बताउँछन्। सरकार परिवर्तन भइसकेपछि पहिले अध्यादेश मार्फत आएको बजेटमा केही रिभिजिट हुने र बजेटको साइज, बजेटको प्राथमिकता, ग्रोथको प्रक्षेपण आदि इत्यादि कुरा फरक हुँदाखेरि हाम्रा मोनिटरी एग्रिगेटहरू डेफिनेटली फरक पर्ने। साइज फरक पर्दा प्राइभेट सेक्टर क्रेडिट के अरे के कति भने त्यसै गरी हाम्रो मनी सप्लाईको लेभल कति राख्नुपर्ने, यी कुराहरू प्रत्यक्ष रूपमा गाँसिएको विषय भएकोले हामी केही समय पर्खिरहेको अवस्था छ। यस वर्षको मौद्रिक नीतिले पनि कोरोना प्रभावित क्षेत्र र व्यवसायीहरूलाई सहुलियत दिने कामलाई निरन्तरता दिने आकलन गरिएको छ। कोरोनाको तेस्रो लहर समेत आउने सम्भावना रहेकाले कोरोनाको रोकथाम, नियन्त्रण र व्यवसाय टिकाउनका लागि सरकारले सहुलियत दरमा ऋण दिने कामलाई नै प्राथमिकता दिने अवस्था अहिले कायमै रहेको छ। त्यही अवस्थालाई मध्यनजर गर्दै नीति आउने गभर्नर अधिकारी बताउँछन्। अधिकारीका अनुसार व्यापार घाटालाई कम गर्न विलासिता र अनावश्यक वस्तुहरूको आयातमा रोक लगाउने तथा आयात प्रतिस्थापनका लागि सञ्चालनमा आएका व्यवसायलाई कर्जा प्रवाह गर्ने नीति आउनेछ। आयात जुन किसिमले सर्च भइरहेछ त्यसमा पनि कोभिडको बिचमा पनि यो लेभलको आयात भइरहेदाखेरि नर्मल सर्कमस्टान्सेसमा यो आयातले चाहिँ हामीलाई अलिक धान्नै नसक्ने स्थितिको बनाउने हो कि भन्ने कुरो हामीले देखिरहेछौँ, जसको चाहिँ एउटै सोल्युसन ट्याक्कै त केही छैन। अब हामी विभिन्न अरू अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि एङ्गेज भइरहेको अवस्थामा र हाम्रो कल्चर, हाम्रो चाहिँ भूगोलको प्रवृत्ति, यी सबै कुराले गभर्न गरिरहेछ यसमा र अहिलेसम्म धेरै हदसम्म धानेको प्रिपरेसनले नै छ, रेमिट्यान्सले नै छ। विज्ञहरू पनि व्यापार घाटा बढ्दो अवस्थामा रहेकाले त्यसलाई न्यूनीकरण गर्दै लैजाने उपायको खोजी गर्न राष्ट्र बैंकलाई सुझाव दिन्छन्। पूर्व अर्थमन्त्री वर्षमान पुन व्यापार घाटा कम गर्न विलासिताका वस्तुहरूको आयातमा रोक लगाउनु पर्ने तर्क गर्छन्। हाइलाइट गर्नुभयो विलासिता र अनावश्यक वस्तु आयातमा नियन्त्रण गर्नु भएन भने अलिकति यो चाप अलिकति भुक्तानी सन्तुलनमा कहीँ न कहीँ चाप देखिन्छ, छिट्टै बढ्ने देखिन्छ। यो कुरोमा चाहिँ सही ढङ्गले नै नीतिगत व्यवस्था होस्, यसमा सतर्कता होस्। त्यस्तै कतिपयले भने कोरोनाले थरिएको अर्थतन्त्र बचाउन 1 करोडभन्दा माथिका ऋणीहरूलाई ब्याजदरमा सहुलियत दिन नहुने तर्क गर्दै आएका छन्। मुलुकको अर्थतन्त्र सुदृढ गराउन ठूला व्यापारीलाई कडाई गर्नुपर्ने सांसद तथा अर्थ समितिका सभापति कृष्णप्रसाद दाहालको भनाइ छ। ठूला उद्योगीहरूलाई सहुलियत दरको ब्याजमा कर्जा प्रवाह गर्दा मुलुकको अर्थतन्त्र धराशायी हुने उनी बताउँछन्। साना 1 करोडसम्मका ऋणीहरूको हकमा चाहिँ ब्याज दर जे हो त्यो हामीले सहुलियतै दिनुपर्छ। 1 करोडभन्दा माथिको ब्याज दर चाहिँ पारदर्शी ढङ्गले सूचना प्रकाशित गरेर ठुला ऋणीहरूको निम्ति चाहिँ नेगोसिएसनमा आधारित भउन पाइयो भनेदेखि चाहिँ पेश हुन्थ्यो कि। आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलाप विस्तारमा सहयोग पुर्याउन केन्द्रीय बैंकले हरेक वर्ष मौद्रिक नीति ल्याउने गरेको छ। कोरोनाले अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेका कारण मुद्रा प्रदाय, कर्जा र ब्याजदरको व्यवस्थापन मार्फत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक वृद्धि तथा रोजगारी सिर्जना गर्न केन्द्रीय बैंकलाई चुनौती छ। नेपाल राष्ट्र बैंक ऐन 2058 जारी गरिएपछि आर्थिक वर्ष 2059-60 देखि केन्द्रीय बैंकले प्रत्येक वर्ष सरकारले बजेट पारित गरे लगत्तै त्यस अनुकूल हुने गरी मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। तर चालु आर्थिक वर्षको बजेटलाई संशोधन गर्ने भनिएकाले मौद्रिक नीति त्यसकै पर्खाइमा छ।
हेरिहाल्नुभयो मौद्रिक नीति सम्बन्धी हामीले तयार पारेको रिपोर्ट। अब भने समय खेर नफालिकन सिधा यहाँहरूको ध्यान हामी आर्थिक गतिविधितर्फ। हप्ताभरि कस्तो रह्यो त आर्थिक गतिविधि, कतिको चलायमान बन्न सक्यो, के कुन सेयर आउँदैछ, कसको कस्तो अवस्था रहेको छ लगायतका विषयलाई समेटेर यो एउटा आर्थिक गतिविधि तयार गरेका छौँ। तपाईँहरूको ध्यान हामी आर्थिक गतिविधितर्फ आकृष्ट गर्दछौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउने प्रक्रिया थाल्न निर्देशन दिएका छन्। ऊर्जा मन्त्री पम्पा भुसाललाई बोलाएर प्रधानमन्त्री देउवाले प्राधिकरणका पूर्व कार्यकारी निर्देशक घिसिङलाई नियुक्ति गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको जनाइएको छ। प्रधानमन्त्रीको निर्देशनपछि ऊर्जा मन्त्री भुसालले प्राधिकरणका अहिलेका कार्यकारी निर्देशक हितेन्द्र देव साख्यलाई बोलाएर राजीनामा दिन भनेकी छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साख्यले भने आफूलाई सरकारले जहाँसुकै पठाए पनि जान तयार रहेको बताएका छन्। यसैबीच ऊर्जा मन्त्री पम्पा भुसालले गरिबीको रेखामुनि रहेका जनतालाई निःशुल्क विद्युत दिने तयारी निष्कर्षमा पुग्न लागेको बताएकी छन्। सानीमा लाइफ इन्सुरेन्सले साउन 20 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। इन्सुरेन्सले प्रति किता 100 रुपैयाँको दरले 60 लाख किता आइपिओ निष्कासन गरेको हो। कम्पनीले 60 करोड रुपैयाँ बराबरको आइपिओ जारी गरेको छ, जसमध्ये 3 लाख किता कर्मचारी र 3 लाख किता म्युचुअल फन्डको लागि र बाँकी 54 लाख किता सर्वसाधारण लगानीकर्ताका लागि छुट्याइएको छ। यसको बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। लगानीकर्ताले साउन 24 गतेसम्म आवेदन दिन सक्नेछन्। उक्त समयमा आइपिओ बिक्री नभएमा भदौ 2 गतेसम्म आइपिओ निष्कासन खुला हुनेछ। जीवन तथा निर्जीवन बीमा कम्पनीहरूलाई चालू आर्थिक वर्षभित्र हकप्रद प्रस्ताव नगर्न बीमा समितिले निर्देशन दिएको छ। बीमा कम्पनीहरूले हकप्रद निष्कासन गरेर पुँजी वृद्धिको आन्तरिक तयारी गरिरहँदा समितिले यस्तो निर्देशन दिएको हो। यद्यपि यसअघि नै हकप्रद निष्कासन गर्ने प्रक्रिया अघि बढेका कम्पनीहरूको भने हकप्रद आउने बताइएको छ। मैलुङ खोला जलविद्युत कम्पनीको आइपिओमा 21,18,925 जना लगानीकर्ताले आवेदन दिएका छन्। बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटलका अनुसार 2,85,41,840 किताका लागि आवेदन परेको छ। मैलुङ खोलाको आइपिओमा सर्वसाधारणबाट मागभन्दा 41.68 गुणा बढी आवेदन परेको हो। कम्पनीले साउन 14 गतेदेखि कुल 7,26,286 किता आइपिओ बिक्री खुला गरेको हो। यसमध्ये 14,726 किता कर्मचारी र 36,814 किता सेयर म्युचुअल फन्डलाई र बाँकी रहेको 6,84,746 किता सेयरमा सर्वसाधारणले आवेदन दिन सक्ने व्यवस्था थियो। साहस ऊर्जाले साउन 29 गतेदेखि आयोजना प्रभावित स्थानीयलाई आइपिओ बिक्री गर्ने भएको छ। कम्पनीले सोलुखुम्बु जिल्लाका आयोजना प्रभावितका लागि कुल 35 लाख किता आइपिओ बिक्री खुला गर्न लागेको हो। यसमा न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्म आवेदन दिन सकिन्छ। भदौ 11 गतेसम्म आवेदन दिन सकिने बताइएको छ। र दर्शकबिन यो रहेको थियो आर्थिक गतिविधि। अब भने पालो भएको छ शेयर शिक्षाको। यो सातादेखि हामीले फरक प्रस्तुति देखाउने प्रयास गरेका छौँ। हाम्रो यो कार्यक्रममा एकजना अर्को व्यक्ति पनि थपिनु भएको छ, जसले शेयर बजार सम्बन्धी ज्ञान तपाईहरूलाई प्रदान गर्नुहुनेछ। शेयर शिक्षा अन्तर्गत हरेक साता फरक विषयवस्तु लिएर उहाँ उपस्थित हुनुहुनेछ। अबको प्रस्तुतिमा स्टुडियो 2, यो टेलिभिजनको स्टुडियो 2 तर्फ तपाईहरूलाई हामी केन्द्रित गराउन चाहन्छौँ। दर्शकहरू नमस्कार, म शशि नेपाल। शेयर शिक्षाको आजको यस अध्यायमा हामी आइपिओ कसरी भर्ने भन्ने विषयमा यहाँहरूलाई सिकाउने प्रयास गर्नेछौँ। दर्शकहरू, शेयर बजारमा 2 किसिमको बजार हुन्छन्। एउटा भनेको पहिलो बजार वा प्राथमिक बजार भन्छौँ, जहाँ आवेदन दिएर गोला प्रथाबाट शेयर हात पार्नुपर्ने अवस्था हुन्छ। दोस्रो बजारमा भने सिधै प्रवेश गरेर बजार मूल्य अनुसार आफूले चाहेको शेयर खरिद गर्न सकिन्छ। आइपिओमा जोखिम कम हुने र फाइदा धेरै हुने हुँदा सर्वसाधारणको यसतर्फ निकै आकर्षण बढेको छ। शेयर बजारमा छिर्ने पहिलो बाटो प्राथमिक बजारमा कम्पनीले जारी गर्ने शेयरलाई आइपिओ भनिन्छ। यसरी जारी हुने आइपिओको मूल्य 100 रुपैयाँ र
म्युचुअल फन्डको 10 रुपियाँ तोकिएको हुन्छ। सङ्गठित संस्थाले जारी गर्ने आइपिओमा न्यूनतम 10 किता अर्थात् मात्र 1000ले सेयर बजारमा प्रवेश गर्न सकिन्छ। पहिले जस्तो आइपिओमा आवेदन दिन झन्झट पनि छैन। पहिले चाहिँ लामो लाइनमा बसेर सेयर भर्नु पर्थ्यो, तर अहिले भने सिडिएस एन्ड क्लियरिङ लिमिटेडले उपलब्ध गराएको मेरो सेयर पोर्टल मार्फत संसारको जुनसुकै स्थानबाट पनि इन्टरनेटको माध्यमबाट आइपिओमा आवेदन दिन सकिन्छ। आइपिओ भर्नका लागि सबैभन्दा पहिला तपाईलाई आवश्यक पर्ने भनेको बैंक खाता नै हो। बैंक खाता नभई तपाईले सेयर बजारमा प्रवेश गर्न नै सक्नुहुन्न। बैंक खाता भने जुनसुकै बैंकको भए पनि केही फरक पर्दैन। तपाईलाई बैंक खाता छैन भने बैंक खाता खोल्नु अनिवार्य छ र यदि खाता छ भने तपाईले अघि बढ्दा हुन्छ। बैंक खाता भए तपाईलाई अर्को चाहिने भनेको डिम्याट खाता हो। अब तपाईले डिम्याट खाता खोल्नुपर्ने हुन्छ। डिम्याट खाता भनेको चाहिँ सेयर राख्ने खाता हो है। बैंकमा पैसा राख्नका लागि बैंक खाता भने जस्तै सेयर राख्नका लागि डिम्याट खाताको आवश्यकता पर्छ। डिम्याट खाता खोल्नका लागि मर्चेन्ट बैंक अर्थात् क्यापिटलमा सम्पर्क गर्न सक्नुहुनेछ। सबै मर्चेन्ट बैंकहरूको सहायक कम्पनी भएका कारण तपाईको बैंक खाता भएकै बैंक वा अन्य जुनसुकै बैंकमा गएर पनि डिम्याट खाता खोल्न सक्नुहुन्छ। डिम्याट खाता खोलिसकेपछि तपाईलाई चाहिने भनेको चाहिँ अब मेरो सेयर हो। अब तपाईले मेरो सेयर सुविधा लिने हो। मेरो सेयर सुविधा मार्फत तपाईले घरमै बसेर आइपिओ भर्न सक्नुहुन्छ। डिम्याट जहाँ खोल्नु भएको हो त्यही तपाईले मेरो सेयरको एउटा फारम भर्नुभयो भने तपाईको इमेलमा युजर आइडी र पासवर्ड प्राप्त हुन्छ। अब तपाईले CRN दर्ता भने गर्नुपर्ने हुन्छ है। बैंकमा गएर CRN को एउटा फारम भरेर बुझाए तपाईलाई बैंकले CRN नम्बर दिनेछ। त्यो नम्बर तपाईले सुरक्षित राख्नुपर्छ। त्यसपछि मेरो CDSC.com/NP खोलेर वा मोबाइलमा मेरो सेयर एप डाउनलोड गरेर आफ्नो युजर आइडी राख्नुपर्छ। यसपछि तपाईलाई इमेलमा उपलब्ध भएको पासवर्ड अब परिवर्तन गर्नुपर्ने हुन्छ है। आफूले चाहेको पासवर्ड राख्नुहोस्। तपाईले पुनः 4 अङ्कको पिन कोड बनाउनु पर्नेछ। तपाईले आफ्नो इच्छा अनुसार 4 अङ्कको पिन कोड राखेपछि तपाईको मेरो सेयर खुल्नेछ। त्यसपछि माई आश्वा ब्लक देख्न सक्नुहुनेछ। यसरी माई आश्वा ब्लकमा क्लिक गरिसकेपछि करेन्ट इस्यु, अप्लाई फर इस्यु, एप्लिकेसन रिपोर्ट र ओल्ड एप्लिकेसन रिपोर्ट लेखिएको देख्न सक्नुहुन्छ है। अनि त्यसपछि के गर्ने त? त्यसपछि अप्लाई फर इस्युमा क्लिक गरेपछि कुन कम्पनीको आइपिओ खुलेको छ त्यहाँ देखिनेछ। तपाईले अब भर्न चाहेको कम्पनीको अप्सनमा क्लिक गर्नुपर्दछ। अब तपाईले कुन संस्थाबाट डिम्याट भर्नु भएको हो त्यसलाई छनौट गर्नुहोस्। अब तपाईको इच्छा अनुसार अप्लाई कितामा गएर कति किता भर्ने हो त्यो पनि लेख्नुहोस्। भर्न चाहेको किता राखेपछि आफै रकम देखाउँछ। रकम भन्दा तल बैंकबाट लिएको CRN नम्बर भने राख्नुपर्छ है। त्यहाँ शर्त राखेको हुन्छ। टिक लगाएर प्रोसेड गरिसकेपछि 4 अङ्कको पिन नम्बर माग्छ। तपाईले तपाईको पिन नम्बर त्यहाँ हाल्नुहोस्। ओके गरेपछि तपाईको आइपिओ स्वीकृत भएको संकेत आउँछ। तपाईले आवेदन दिएको बारे एप्लिकेसन रिपोर्ट भन्ने अप्सनमा गएर हेर्न पनि सक्नुहुन्छ। मेरो सेयरमा केही समस्या आएको खण्डमा डिम्याट खाता खोलेको संस्थामा सम्पर्क गर्न पनि सक्नुहुन्छ। हवस् त आजको क्यापिटल कनेक्सन अन्तर्गतको यो सेयर शिक्षा सेगमेन्ट सकिएको छ। हेर्दै रहनुहोला क्यापिटल कनेक्सन। नमस्कार। आइपिओ कसरी भर्ने यसै विषयलाई सम्बन्धित भएर चाहिँ हामीले आजको शेयर शिक्षा तयार गरेका थियौँ। अब भनेदेखि शेयर शिक्षा अन्तर्गतै क्यापिटल इन्फोको समय भएको छ र क्यापिटल इन्फो अन्तर्गत आज हामीसँग हुनुहुन्छ भरत राणाबाट हुनुहुन्छ, जो ब्रोकर हुनुहुन्छ। ब्रोकर नम्बर 35 कोहिनूर सेक्युरिटिज का जो सञ्चालक हुनुहुन्छ। उहाँले तपाईहरूलाई यो आइपिओ पछि सेकेन्डरी मार्केटमा कसरी कारोबार गर्ने त र ब्रोकरहरूको भूमिका के, ब्रोकर कमिसन, सेवन कमिसन कसरी काटिन्छ र सेकेन्डरी मार्केटमा प्रवेश कसरी गर्ने भन्ने विषयवस्तुमा उहाँले विस्तृत रूपमा सानो लेभलदेखि तपाईहरूलाई सिकाउने प्रयास गर्नुभएको छ। एकदमै उहाँको भनाइ जस्ताको तस्तै रूपमा यहाँहरूमाझ हामी प्रसारण गर्दैछौँ।
35 नम्बर ब्रोकरका सञ्चालक भरत राणा भाट। कास्कीको पोखरामा जन्मेका राणा भाट विगत लामो समयदेखि शेयर बजारमा ब्रोकरको रूपमा रहेका छन्। आफ्नो एसएलसी र आइकमसम्मको अध्ययन पोखराबाटै गरेका उनले आफ्नो ब्याचलर्स र मास्टर्स भने काठमाडौँको पिपल्स र शङ्करदेव क्याम्पसबाट गरेका हुन्। उनले विगत 10 वर्षदेखि कोहिनूर इन्भेस्टमेन्ट एन्ड सेक्युरिटिज लिमिटेड नामक ब्रोकर कम्पनी सञ्चालन गरिरहेका छन्। उनको कम्पनीबाट थुप्रै लगानीकर्ताहरूले अनलाइन ट्रेडिङ, इन्भेस्टमेन्ट लगायत थुप्रै विषयमा लाभ लिइरहेका छन्। शेयर बजारमा उनको प्रवेश दोस्रो बजारबाटै भएको हो। शेयर बजारमा उनको प्रवेश हुनुभन्दा पहिले उनी ट्राभल बिजनेसमा आबद्ध थिए। उनै राणा भाटको बजार बुझाइ क्यापिटल कनेक्सनको आजको यस श्रृङ्खलामा। यहाँहरूलाई यो टेलिभिजनको क्यापिटल कनेक्सन प्रोग्राममा स्वागत गर्दछु। नमस्कार। यहाँहरूलाई म आज शेयर बजारको बारेमा सुरुमा तपाईँको चाहिँ शेयर बजारमा कसरी चाहिँ प्रवेश गर्न सकिन्छ, तपाईँको शेयर बजार चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कसरी प्रवेश गर्ने र यो प्रक्रियाहरू के छन् र यो शेयर बजारमा चाहिँ लगानी गर्दाखेरि हामी भनिरहेछौँ नि, जस्तै शेयरमा चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ शेयरमा एकदमै डुब्यो, कहिलेकाहीँ शेयरमा पैसा कमायो भन्ने यो के हो त, यो कसरी हुन्छ भन्ने चाहिँ विषयमा केही कुराहरू चाहिँ यहाँहरूसँग चाहिँ मेरो आफ्नो एक्सपिरियन्सहरू चाहिँ सेयर गर्न चाहन्छु र मलाई लाग्छ यसले चाहिँ तपाईँहरूलाई आउँदा दिनहरूमा र शेयर बजारमा चाहिँ इन्ट्री गर्नको लागि केही हदसम्म पनि सजिलो चाहिँ बनाउनेछ भन्ने आशा पनि गर्दछु। र अहिले तपाईँको हेऱ्यो भने लगभग 30-35 लाखको हाराहारीमा हाम्रो आइपिओमा चाहिँ यो सेयर चाहिँ अप्लाई गर्ने डिम्याट खाता चाहिँ खोलेका इन्भेस्टरहरू चाहिँ भएको चाहिँ हामीसँग चाहिँ अहिलेको तत्कालको रेकर्ड चाहिँ यो छ भने सेकेन्डरी मार्केटमा चाहिँ लगभग तपाईँको 7-8 लाख चाहिँ इन्भेस्टरहरू, त्यसमा चाहिँ अनलाइन लिनेहरू होइन, अनलाइन लिने इन्भेस्टरहरू चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा अहिले ट्रेड गरिरहेको चाहिँ अवस्था छ। र धेरै मान्छेलाई चाहिँ जस्तै जो चाहिँ आइपिओ भरेर तपाईँको आफूसँग भएको सेयर परेको सेयर चाहिँ सेकेन्डरी मार्केटमा कसरी चाहिँ सेल गर्ने र मेरो पैसा आउने प्रक्रियाहरू के हुन्छ, त्यसमा चाहिँ अब कमिसन कति लाग्छ, त्यसमा क्यापिटल गेनका कुराहरू आउँछन्। क्यापिटल गेन चाहिँ अब कहिले चाहिँ 5% भनेको छ, कहिले 7.5% भनेको छ, कतिपय अवस्थामा 10% चाहिँ भनेको छ। के हो त यो, तपाईँलाई म अलिकति बुझ्ने भाषामा चाहिँ यहाँहरूलाई बुझाउने चाहिँ म प्रयास गर्नेछु। सुरुमा त तपाईँको जसरी आइपिओ परिसकेपछि अब अहिले त डिम्याट खाता नखोलिकन तपाईँको सेयर भर्न पाइँदैन। डिम्याट खाता खोलिसकेपछि आफूसँग भएको सेयरहरू जुन चाहिँ आफूसँग परेको सेयरहरू चाहिँ सेकेन्डरी मार्केटमा ल्याएर बेच्नको लागि सबैभन्दा पहिला जसरी हामीले चाहिँ डिम्याट खाता खोल्छौँ, जसरी हामीले चाहिँ ब्याङ्कमा पैसा जम्मा गर्नलाई खाता खोल्छौँ, त्यसरी नै एउटा खाता चाहिँ ब्रोकर अफिसमा चाहिँ खोल्नुपर्छ। अब अहिले सजिलो चाहिँ तपाईँको अनलाइनबाट सबै ब्रोकरहरूको चाहिँ अनलाइनबाट अब धेरै ब्रोकरहरूको तपाईँको आफ्नो वेबसाइटबाट पनि डाइरेक्ट चाहिँ लिङ्क चाहिँ गरेर खाता खोल्न सकिन्छ र कतिपय अवस्थामा चाहिँ नेप्सेको साइटबाट पनि तपाईँलाई सजिलो छ आफूलाई चाहिँ चाहिएको ब्रोकर चाहिँ आफूले चाहिँ सजिलो नजिकको चिनजानको अझ त्यो गर्दाखेरि अझ चाहिँ सजिलो होला होइन। त्यस्तो ब्रोकरकोमा चाहिँ तपाईँको लगइन गरेर त्यहाँ सबै चाहिँ डिटेल्सहरू भर्नुभयो भने त्यहाँबाट चाहिँ तपाईँको भरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ। त्यसमा एउटा नागरिकताको फोटोकपी र फोटो त्यो चाहिँ तपाईँको अब अहिले चाहिँ जसले सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ अथवा आइपिओ भर्नुहुन्छ उहाँहरूलाई त्यो भरेर पठाउनलाई अथवा इमेलबाट पठाउनलाई त्यति गाह्रो पनि भएन, किनभने कम्प्युटर चाहिँ युज टु भइसकेकै हुन्छ र त्यसरी पठाइसकेपछि ब्रोकरहरूले त्यो तपाईँले भरेर पठाएको चाहिँ फर्मलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। एक्सेप्ट गरिसकेपछि तपाईँलाई युजर र पासवर्ड त्यो चाहिँ तपाईँले जुन खाता भर्दाखेरि इमेल दिनुहुन्छ त्यसमा तपाईँलाई युजर र पासवर्ड आउँछ। युजर र पासवर्ड आइसकेपछि त्यसलाई तपाईँको चाहिँ रिसेट पासवर्ड चाहिँ रिसेट एकचोटिलाई तपाईँले पासवर्ड चाहिँ रिसेट गर्नुपर्ने हुन्छ। त्यो रिसेट गरिसकेपछि तपाईँले अब आफ्नो त्यो युजर र पासवर्ड लिएर अनलाइन चलाउन सक्नुहुन्छ। अब त्यसमा चाहिँ जस्तै त्यो खाता खोलिसकेपछि अथवा अनलाइन लिइसकेपछि तपाईँलाई सेल गर्नलाई त आफूसँग भएको सेयरहरू चाहिँ सेल गर्न सकिहाल्यो। अब बाई गर्दाखेरि चाहिँ तपाईँको कोल्याटरको कुरा आउँछ। जस्तै बाई गर्दाखेरि त्यहाँ तपाईँको त्यो खातामा कोल्याटर हुनुपर्छ र त्यसलाई चाहिँ दुईवटा चाहिँ अप्सन हुन्छ। एउटा भनेको तपाईँले आफैले चाहिँ लोड गर्ने
कोल्याटरल लोड गर्ने भन्ने अप्सन छ। त्यहाँ कोल्याटरल लोड गरिसकेपछि तपाईँको त्यो बराबरको चाहिँ तपाईँले बाई गर्न पाउनुहुन्छ। अर्को अप्सन भनेको तपाईँले कोल्याटरल लोड गर्न सक्नु भएन अथवा चाहिँ जान्नु भएन भने ब्रोकरको खातामा पैसा पठाइदिने, अथवा चाहिँ तपाईँको ब्रोकरलाई चाहिँ आफूसँग भएको सेयर सेल गरिसकेपछि त्यो सेल गरेको चाहिँ अमाउन्टलाई त्यसलाई चाहिँ मेरो चाहिँ यो कोल्याटरमा चाहिँ लोड गरिदिनुहोस् भनिसकेपछि तपाईँको त्यो चाहिँ ब्रोकरले तपाईँलाई एज अ कोल्याटर त्यो सेयर गरेको पैसालाई यता ट्रान्सफर गरेर तपाईँलाई कोल्याटर दिन्छ। त्यसपछि चाहिँ तपाईँलाई बाई गर्न सक्नुहुन्छ। अब सुरुमा त्यो चाहिँ नचलाउँदाखेरि अलिकति के होला भन्ने हुनसक्छ, तर एक दुईचोटि चाहिँ चलाइसकेपछि त्यति गाह्रो छैन। किनभने अहिले अब सबै मान्छेहरू तपाईँको भनौँ न हामी सोसियल मिडियाहरू चाहिँ चलाउँछौँ, सबै ठाउँ चाहिँ एउटा लेभलको चाहिँ हामी त्यो डिभाइससँग चाहिँ युज टु भइसकेका हुन्छौँ। त्यो हिसाबले चाहिँ तपाईँले एक दुईचोटि चाहिँ ट्रेड गरिसकेपछि त्यो प्रक्रिया चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ र बाई गर्दा सेल गर्दाखेरि चाहिँ त्यति गाह्रो छैन। अहिले त एउटा राम्रो के पनि छ भने सेल गर्दाखेरि आफूसँग नभएको सेयर सेलै हुँदैन र बाई गर्दाखेरि पनि तपाईँलाई जति कोल्याटर चाहिँ ब्रोकरले दिया हुन्छ त्यो कोल्याटरभन्दा बढी चाहिँ तपाईँले बाई गर्न सक्नुहुन्न। त्यही भएर कहिलेकाहीँ झुकिएर चाहिँ धेरै चाहिँ बाई गर्ने अथवा चाहिँ आफूसँग नभएको चाहिँ सेयर चाहिँ सेल गर्ने भन्ने त्यो चाहिँ अवस्था अहिले चाहिँ छैन। र अब त्यसलाई चाहिँ सेल गरिसकेपछि अथवा चाहिँ तपाईँको बाई गरिसकेपछि कसरी चाहिँ जस्तै सेल गरेपछि तपाईँलाई चाहिँ त्यो पैसा कसरी आउँछ र बाई गरेपछि चाहिँ तपाईँलाई त्यो बाई गरेको चाहिँ पैसा चाहिँ ब्रोकरकोमा चाहिँ कसरी पठाउने। अब अहिले पहिला चाहिँ कस्तो थियो भने ब्रोकर अफिसमै आउनुपर्ने, सेयर सेल गरेर पनि त्यो चेक लिनलाई ब्रोकर अफिसमै आउनुपर्ने र बाई गरेपछि पनि आफ्नो पेमेन्ट बुझाउनलाई चाहिँ ब्रोकर अफिसमै आउनुपर्ने हुन्थ्यो। अब अहिले त्यो अवस्था चाहिँ हटिसक्यो। अब अहिले तपाईँले धेरै चाहिँ अब अहिले हाम्रो चाहिँ अब पहिलाको जस्तो चाहिँ यो ब्याङ्किङ तपाईँको चाहिँ यो सिस्टम पनि यति चाहिँ सजिलो भइसक्यो कि तपाईँको चाहिँ चेक काटिराख्नै नपर्ने, अनलाइनबाट ट्रान्सफर गर्न पाउने, तपाईँको धेरै चाहिँ अब यो ई सेवा लगायत अब हाम्रो चाहिँ धेरै माध्यमबाट चाहिँ तपाईँको यो पैसा चाहिँ ट्रान्सफर गर्न चाहिँ सकिने। अब ई सेवामा पनि तपाईँले आफूले कुन ब्रोकरमा काम गर्नुहुन्छ, लगभग हामी सबै चाहिँ ब्रोकरहरू ई सेवादेखि लिएर धेरै चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँको पैसाहरू ट्रान्सफर गर्ने चाहिँ यो सर्भिस प्रोभाइडरहरू छन् त्यसमा चाहिँ एफिलिएटेड भइसकेका छौँ र तपाईँले जहाँ सजिलो हुन्छ त्यहाँबाट चाहिँ तपाईँले चाहिँ पठाउन सक्नुहुन्छ। अथवा कनेक्ट आइपिएस अब आफूसँग भएको ब्याङ्कबाट एकचोटि तपाईँले कनेक्ट आइपिएस सुविधा लिनुभयो भने त्यहाँबाट तपाईँले ब्रोकरकोमा चाहिँ पैसा पठाउन सक्नुहुन्छ। अब त्यो गर्दाखेरि कस्तो हुन्छ भने तपाईँलाई लाग्ला फेरि अब त्यो च्यानलबाट पठाएको पैसा ब्रोकरकोमा पुग्छ पुग्दैन अथवा के हुन्छ। अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने अहिले हामीले चाहिँ धेरै चाहिँ च्यानलबाट चाहिँ पैसा आउने, कहिलेकाहीँ चाहिँ तपाईँको जस्तै किन्यो छोराको नाममा अथवा छोरीको नाममा अथवा श्रीमतीको नाममा र पैसा चाहिँ आयो कसको नाममा, हस्बेन्डको नामबाट अथवा बुवाको नामबाट चाहिँ पैसा आयो भने त्यस्तो अवस्थामा तपाईँले ब्रोकरलाई चाहिँ खबर गर्नुपर्ने हुन्छ। किनभने त्यो ब्रोकरले चिन्दैन कि तपाईँको त्यो ब्रोकरले चिन्ने उनको क्लाइन्टलाई चिन्ने हो। अब पैसा आएको देखिन्छ तर क्लाइन्टको चाहिँ नाम चाहिँ फरक हुन्छ भनेपछि त्यो कसको पैसा हो त। कतिपय अवस्थामा मोबाइल नम्बरहरू पनि नआउने हुन्छ। त्यो भएको भएर तपाईँहरूले आफूले पैसा पठाइसकेपछि इमेल अथवा चाहिँ यो भाइबरबाट मैले चाहिँ यो मेरो चाहिँ पैसा पठाएको छु भनेर चाहिँ जानकारी गरिदिनु भयो भने तपाईँलाई चाहिँ अझ सजिलो हुन्छ। अथवा तपाईँले मेरो चाहिँ यो स्टेटमेन्ट इमेलबाट पठाइदिनुहोस् भन्यो भने ब्रोकरहरूले पठाइदिइहाल्छन् र त्यो भयो भने तपाईँले हेर्न पाउनुहुन्छ। अब त्यो पैसा पठाइसकेपछि तपाईँको चाहिँ खातामा सेयर आए नआए त तपाईँले अब मेरो सेयर हेर्नुभयो भने त्यहाँबाट तपाईँको चाहिँ खातामा सेयर देखिहाल्छ। अब कहिलेकाहीँ चाहिँ पैसा तिरिसक्यो तर सेयर आएन, टाइममा आएन भने तपाईँले ब्रोकरलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। किनभने मैले पैसा तिरिसकेँ तर मेरो सेयर चाहिँ किन आएन। अब कहिलेकाहीँ कस्तो हुन्छ तपाईँले टाइमली पैसा तिर्दिनु भएन भने सेयर आउँदैन, अथवा कहिलेकाहीँ अघि मैले जुन भने एउटाको नामबाट आउनु भने अर्कोबाट नामबाट पैसा आयो थाहै छैन कि कसको पैसा आयो भनेर। त्यस्तो अवस्थामा चाहिँ मैले यो चाहिँ पेमेन्ट गरेको थिएँ मेरो सेयर आएन भनेर तपाईँले चाहिँ त्यहाँ चाहिँ कन्ट्याक्ट गर्नुभयो भने तपाईँको सेयर चाहिँ आइहाल्छ। र अब तपाईँले आफूले बिक्री गरेको सेयर चाहिँ तपाईँले टाइमली आज बिक्री गर्नुभयो तपाईँले अब पहिलाको जस्तो चाहिँ यो डिआइएस चाहिँ पठाएर ब्रोकरकोमा लगेर त्यहाँबाट चाहिँ सेटलमेन्ट गर्ने भन्ने अवस्था छैन। अहिले चाहिँ इडिआइएस गर्नुपर्ने हुन्छ र तपाईँले आज सेयर सेल गरिसकेपछि बेलुका आज बेलुकाबाट चाहिँ तपाईँको सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ। अब अहिले त तपाईँको पहिला चाहिँ यो वेटेड एभरेज मात्रै क्यालकुलेसन गरे हुन्थ्यो। अब अहिले चाहिँ यो साउन 1 गतेबाट जुन क्यापिटल गेनको चाहिँ भनौँ न 1 वर्षभित्रकोलाई चाहिँ 7.5% क्यापिटल गेन ट्याक्स चाहिँ तिर्नुपर्ने चाहिँ यो अहिलेको गएको बजेटबाट यो व्यवस्था भएको हुनाले तपाईँले कति दिन चाहिँ होल्ड गर्नुभयो त त्यो सेयर चाहिँ कति दिन होल्ड भयो हो त्यो पनि हेर्नुपर्ने चाहिँ त्यो सिस्टमले चाहिँ हेर्नुपर्ने भएको भएर त्यसलाई तपाईँले त्यो सहित यता तपाईँ
वेटेड एभरेज गरेर पछि चाहिँ तपाईँले सेयर ट्रान्सफर चाहिँ टाइमली सेयर ट्रान्सफर गरिसकेपछि यता सेटल हुन्छ। र अहिले चाहिँ तपाईँको क्यापिटल गेन चाहिँ तपाईँले सिस्टमबाट नै कति दिन होल्ड गर्नुभएको थियो र तपाईँको चाहिँ त्यो नाफा कति भयो, तपाईँले चाहिँ किनेर बेच्दाखेरि चाहिँ नाफा कति भयो, अथवा आइपिओको केसमा त 100 रुपियाँ चाहिँ त्यसको चाहिँ जुन पार भ्यालु चाहिँ 100 रुपिस हो भने त्यसको चाहिँ तपाईँको कस्ट पनि 100 रुपियाँ पर्यो। र त्योभन्दा माथि जतिमा चाहिँ तपाईँ बेच्नुहुन्छ 1 वर्षभन्दा पहिलाको बढी भयो भने तपाईँको 5%, 1 वर्षभन्दा चाहिँ कम भनौँ नि यो 2-3 महिना 3-4 महिना छ भने त्यसलाई चाहिँ अहिले 7.5% इन्डिभिजुअलमा। अब कम्पनीको हकमा त यो जुन इन्भेस्टमेन्ट कम्पनीदेखि लिएर अरू कम्पनीहरू हकमा चाहिँ 10% चाहिँ ट्याक्स चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ सिस्टमले नै काटेर पठाइदिन्छ। अब त्योभन्दा बाहेक पनि अब यो ब्रोकर कमिसनका कुराहरू जस्तै अब त्यहाँ नयाँ मान्छेलाई चाहिँ के हुन्छ भने अब यो नेप्से कमिसन भनेको छ, ब्रोकर कमिसन भनेको छ, क्यापिटल चाहिँ गेन भनेको छ, अथवा सेवा कमिसन के हो त यो, अथवा कसरी चाहिँ क्यालकुलेसन हुन्छ, अथवा त्यसलाई चाहिँ छुट्टा छुट्टै तिर्नुपर्छ कि के हुन्छ, अथवा कतिपयलाई त के पनि लाग्ला भने एउटा ब्रोकरले चाहिँ बढी लिएला अथवा अर्कोले कम लिएला, अथवा के हो त उसले चाहेर चाहिँ अझ मलाई बढी लिइदिन्छ कि अथवा कम गरिदिन्छ कि भन्ने त्यो चाहिँ बुझ्न चाहिँ के पर्यो भने यो सबैजनालाई चाहिँ एउटै छ, गभर्मेन्टले जति तोकिदिएको हुन्छ त्योभन्दा 1 पैसा पनि बढी अथवा कम चाहिँ लिन पाइँदैन र ब्रोकरहरूले त्यो लिँदा पनि लिँदैनन्। र क्यापिटल गेनको हकमा पनि तपाईँले आफूले इडिएस गरेर पठाइसकेपछि जति आउँछ त्यो नै हामीले चाहिँ एक्सेप्ट मात्रै गरिदिने हो कि क्यालकुलेसन चाहिँ तपाईँको सिस्टमले नै क्यालकुलेसन गरेर तपाईँको जति पैसा चाहिँ क्यापिटल गेन लाग्ने हो त्यति नै लाग्छ। ब्रोकर कमिसन पनि तपाईँको चाहिँ एउटाले बढी अथवा एउटालाई कम, चिनेकालाई बढी कम, नचिनेकालाई बढी भन्ने पनि हुँदैन, सबैलाई एउटै लाग्छ। अमाउन्ट अनुसार फरक छ। तपाईँको अब अहिले चाहिँ 0.27 देखि 0.40 सम्म छ, त्यो तपाईँले ट्रेड गर्ने भोल्युमको आधारमा छ। अब कति हुन्छ त्यो पनि तपाईँको त्यो सिस्टमले नै क्यालकुलेसन गर्ने भएको भएर म बढीमा पर्छु कि भन्ने चाहिँ त्यो अवस्था चाहिँ रहँदैन। र यो अलिकति ट्रान्सपरेन्ट पनि छ कि भनेको एउटा कसैले चाहेर चाहिँ तपाईँलाई बढी अथवा कम चाहिँ गर्दैनन् र त्यो गर्न पनि मिल्दैन। र नयाँ मान्छेहरूलाई अलिकति सुरुका दिनहरूमा अब ब्रोकरलाई चिन्नै पर्छ कि अथवा ब्रोकरसँग चाहिँ रिलेसन नजिक हुनुपर्छ कि अथवा मैले नचिनेको चाहिँ कारणले चाहिँ मलाई चाहिँ त्यो सर्भिस चाहिँ अथवा मैले बजारबाट चाहिँ लिनुपर्ने सुविधाहरू लिन सक्दिनँ कि त्यो चाहिँ रहँदैन। भनेको यो बजार चाहिँ कस्तो बजार भयो भने कसैले पनि भनेर बजार चाहिँ घट्छ अथवा बढ्छ अथवा यसमा यति कमाइन्छ भनेर कसैले चाहिँ भन्न पनि सक्दैनन्। र तपाईँको बुझेको नबुझेको जो मान्छे भयो भने पनि बजार बढ्दो अवस्थामा छ, तपाईँले राम्रो चाहिँ स्टक चाहिँ लिनुभयो, बजारले दिने हो, तपाईँले त्यो पैसा पाइहाल्नुहुन्छ। अब तपाईँले होइन अब यो अहिले चाहिँ अलिकति नयाँ मान्छेहरू त्यसमा पनि यो सोसल मिडियाहरूमा कस्तो छ भने यो र्युमर फैलाउने कि अब यो कम्पनीले यस्तो दिँदैछ अरे, अब यो यसो हुन्छ, यो यति पुग्छ, त्योबाट चाहिँ अलिकति चाहिँ टाढा रहनुपर्छ। किनभने यदि त्यति पुग्छ भन्ने थाहा भयो भने त्यसले त्यो त्यहाँ लेख्दै लेख्दैन अथवा त्यो र्युमर फैलाउँदै ऊ त आफै किन जान्छ नि त्यो लेख्ने अथवा चाहिँ तपाईँको त्यो र्युमर फैलाउने भनेको त ऊ आफूमै कन्फिडेन्स छैन। र यो कहीँ पनि तपाईँको हामी यहाँ भनौँ न बिहानबाट बेलुकासम्म चाहिँ यही बजार हेर्ने मान्छेदेखि लिएर यसमा चाहिँ तपाईँको एकदमै स्टडी यही बजार चाहिँ बुझेर स्टडी गरेर लगानी गर्नेदेखि लिएर तपाईँको म बजारमा सबैभन्दा विज्ञ भन्नेसम्मले पनि यो बजारको प्रेडिक्सन गर्न सक्दैनन्। त्यो भएको भएर चाहिँ तपाईँले आफूसँग भएको पैसा दुःख गरेर ल्याएको पैसा सेकेन्डरी मार्केटमा इन्भेस्ट गर्दाखेरि पनि अलिकति विचार गरेर, जसरी तपाईँले आइपिओ चाहिँ खुल्ने बित्तिकै ल यो चाहिँ पर्यो भने मलाई चाहिँ यति नाफा हुन्छ भन्ने छ, सेकेन्डरीमा त्यस्तो हुँदैन। सेकेन्डरी मार्केटमा चाहिँ तपाईँले 100 रुपियाँमा परेको सेयर सेकेन्डरीमा आएर चाहिँ तपाईँको अहिले त लिस्टिङ हुने बित्तिकै 500-700 पुग्छ। तपाईँले 500-700मा गएर चाहिँ त्यो इन्भेस्ट गर्दै हुनुहुन्छ भने तपाईँले दुःख गरेर ल्याएको पैसा अथवा चाहिँ आफूले चाहिँ यहाँ चाहिँ हुन्छ केही हुन्छ भनेर चाहिँ ल्याएर इन्भेस्ट गर्दै हुनुहुन्छ भने त्यसमा अलिकति विचार गर्नुपर्छ। यो मैले इन्भेस्ट त गर्दैछु, इन्भेस्ट गर्दै गर्दाखेरि चाहिँ यहाँबाट रिटर्न हुन्छ कि हुँदैन, अथवा चाहिँ यो कम्पनीले भोलि चाहिँ सेयर बजार चाहिँ बढेन अथवा यो कम्पनीको रेट बढेन भने यसले कमाएर दिनेले चाहिँ मलाई पुग्छ कि पुग्दैन, अथवा यसको रिटर्न कति हुन्छ त, त्यतिसम्म चाहिँ तपाईँले हेर्नुपर्छ। जस्तै लैमा लागेर ल अब यो त बढेको छ, आज पनि बढेको छ, भोलि पनि बढेको छ, त बढे गर्छ भनेर त्यो कम्पनीहरू चाहिँ सधैँ बढेको गर्दै गर्दैन। यदि चाहिँ सधैँ बढेको गर्थ्यो भने त 2 महिना 3 महिना चाहिँ तपाईँको 200-300 रुपियाँ भएको सेयर आज कतिपय चाहिँ 500-600 पुगिसकेका छन् भने यदि तपाईँको त्यो त एकदमै राम्रो थियो भने त 2-3 महिना पहिलाबाट पनि बढ्न सुरु गर्नु पर्थ्यो अथवा 2-3 महिना पहिल्यै त्यो रेटमा चाहिँ जान चाहिँ पर्थ्यो होइन। अब यस्ता कुराहरू चाहिँ अलिकति चाहिँ विचार गर्नुपर्छ। अब अरू कुराहरू सेयर बजारमा चाहिँ अलिकति हामीले बढ्दै गर्दाखेरि चाहिँ यो जहिले बढे गर्छ भन्ने जुन सोच्छौँ त्यो चाहिँ अलिकति चाहिँ नहुन सक्छ। भनेको सेयर बजार सधैँ बढे गरेर पैसा हुन्थ्यो भने सबै मान्छे यहीँ आउँथे,
त्यस्तो हुँदैन। अहिले बढेको बेलामा चाहिँ हामीले घट्दै घट्दैन भनेर जुन सोच राख्छौँ त्यो चाहिँ रङ हो र त्यो भएको भएर बजारमा लगानी गर्दै गर्दा भोलि सेयर बजार घट्यो भने पनि मैले यो पैसा चाहिँ यति घट्दासम्म चाहिँ मलाई अप्ठ्यारो पर्दैन अथवा मेरो चाहिँ अरू व्यापार व्यवसाय अथवा मेरो घर चलाउनलाई चाहिँ अप्ठ्यारो पर्दैन, यतिसम्म भयो भने चाहिँ मैले चाहिँ म धान्न सक्छु भन्ने हिसाबले चाहिँ आफ्नो पैसा चाहिँ दुःख गरेर ल्याएको पैसा चाहिँ लगानी गर्नुपर्छ। अब लैमा लाएर तपाईँको चाहिँ ब्याङ्कबाट ऋण लिएर तपाईँको आफन्तहरूबाट ऋण लिएर आफ्नो क्यापासिटीभन्दा बढी चाहिँ एकैचोटि चाहिँ बजारमा चाहिँ लगानी गर्नु हुँदैन। अब त्यो चाहिँ कसले गर्छन् भने जसले बजार बुझिसकेका हुन्छन्, जसले बजारमा यो चाहिँ कम्पनीमा मैले लगानी गरेँ भने एटलिस्ट मैले चाहिँ यो इन्ट्रेस्ट चाहिँ धान्न सक्छु भन्छन्। त्यस्ता मान्छेले चाहिँ भोलि ब्याङ्कबाट लिएर होला अथवा चाहिँ विभिन्न चाहिँ आफ्नो व्यापार व्यवसायबाट आएको पैसाहरू होला अथवा चाहिँ कुनैबाट सापटी लिएर होला, त्यस्तो चाहिँ मान्छेहरूले चाहिँ ल्याएर चाहिँ लगानी गर्ने हो। र नयाँ मान्छेहरू अथवा चाहिँ अलिकति अर्को चाहिँ फिल्डको मान्छेहरूले सुरुका दिनहरूमा अलिकति चाहिँ विचार गरेर चाहिँ लगानी गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसमा पनि भनौँ न तपाईँले चाहिँ कसैले चाहिँ 1 लाख लगानी गर्दै हुनुहुन्छ भने सुरुका दिनमा 15-20 हजार 25 हजारबाट सुरु गर्यो, यसो बजार हेऱ्यो, फेरि चाहिँ अलिकति बढ्ला जस्तो भयो भने फेरि अलिकति चाहिँ लगानी बढाउँदै गयो अथवा घट्यो भने पनि किन पुरै पैसा त हामीले लगानी गरिएन, आफूसँग भएको पैसा फेरि घट्दो बजारमा पनि तपाईँले लगानी गरेर त्यसलाई एभरेजिङ गर्न सकिन्छ। त्यो गर्दाखेरि तपाईँलाई लस हुने चान्सेस चाहिँ अलिक कम हुन्छ। पछि बिस्तारै बजार अलिकति बुझ्न थालिसकेपछि बजारमा आफू अलिक फेमिलियर भइसकेपछि चाहिँ आफ्नो लगानी बढाउने अथवा कुन टाइममा गएर चाहिँ एक्जिट हुने भन्ने चाहिँ तपाईँले आफूले टेन्टेटिभ आफैले चाहिँ क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ। त्यो भएको भएर नयाँ मान्छेहरू यो बजारमा जति आउनु भएको छ अथवा पुराना मान्छेहरू जति मान्छेहरू चाहिँ अहिले यो चाहिँ माहौलमा बजार चाहिँ अब एकदमै चाहिँ धेरै बढ्छ, एकदमै चाहिँ घट्दै घट्दैन अथवा चाहिँ बढै गर्छ भन्ने हुन्छ, त्यसमा चाहिँ सधैँ चाहिँ बजारमा चाहिँ अपर्च्युनिटी रहिरहेको छ र त्यसमा चाहिँ भनौँ न रिस्क पनि जहिले पनि रहन्छ, रिटर्न पनि जहिले पनि रहन्छ। त्यसलाई आफूले यसो हेरेर चाहिँ आफ्नो अनुकूलता अनुसार चाहिँ बजारमा चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ। र अब अरू चाहिँ तपाईँको यो बजार भनेको सधैँ 1 महिना 2 महिना चल्ने बजार होइन, यहाँ जहिले पनि चाहिँ तपाईँको अपर्च्युनिटी रहिरहेको छ। एकदमै नजिकबाट हेरेर आज चाहिँ किन्न पाइनँ अथवा बेच्न पाइनँ, ल म त चाहिँ अब सारा चाहिँ मेरो चाहिँ सबै चाहिँ सिद्धियो भन्नु पर्ने अवस्थै हुँदैन, किनभने तपाईँको सधैँ चलिराख्ने बजार हो। त्यो भएको भएर सधैँ चाहिँ एकदमै अपर्च्युनिटी खोजिराख्ने बजारमा कुनै चाहिँ राम्रो हुँदैछ भने त्यसमा ल्याएर चाहिँ इन्भेस्ट गर्ने, अलिकति बढिसक्यो भने त्यहाँबाट चाहिँ फेरि चाहिँ एक्जिट भएर त्यसरी चाहिँ लगानी गर्नुभयो भने तपाईँले यसलाई आफ्नो प्रोफेसन बनाउन सक्नुहुन्छ। नभयो भने तपाईँको फेरि लैमा लाएर आएर भोलि चाहिँ ओहो यो बजार त मैले चाहिँ अलिकति नबुझेर चाहिँ प्रवेश गरेको रहेछु, यहाँबाट मलाई यत्रो चाहिँ घाटा पर्यो भन्ने अवस्था चाहिँ आउन दिनु हुँदैन। त्यसमा चाहिँ तपाईँको सधैँ सतर्क चाहिँ रहनुपर्छ। र यदि तपाईँको कसैले चाहिँ लैमा यो त यति हुन्छ भनेर लाउनु भयो भने उसलाई एउटा क्वेसन चाहिँ गर्नुहोस् न, यदि त्यसलाई चाहिँ त्यो कम्पनीबाट यति नाफा हुन्छ भन्ने थाहा थियो भने त उसैले तपाईँको सबभन्दा चाहिँ जहाँबाट ल्याएर नि त पैसा लगानी गर्थ्यो नि, होइन? उसलाई पनि थाहा हुँदैन। त्यही भएर सबैको कुरा सुन्नुहोस्, तपाईँको पढ्ने कुराहरू पढ्नुहोस्, अनलाइन पोर्टलहरूबाट पाउने इन्फर्मेसनहरू चाहिँ लिन सक्ने इन्फर्मेसनहरू पनि लिनुहोस् र तर डिसिजन चाहिँ आफैले गर्नुहोस्, क्यालकुलेसन गरेर यतिसम्म हुँदाखेरि चाहिँ मैले गर्न सक्छु भनेर चाहिँ गर्नुहोस्। अब नयाँ मान्छेलाई फेरि तपाईँको चाहिँ सबै एनालाइसिस गरेर गर्नुहोस् भन्दाखेरि चाहिँ अलिकति भनौँ सुरुका दिनहरूमा चाहिँ कसरी एनालाइसिस गर्ने भन्ने कुराहरू होलान्। अब अहिले एउटा सजिलो के छ भने यो जम्मै जसरी हामीले अनलाइनबाट ट्रेडिङ गर्नलाई चाहिँ सकिरहेछौँ भने तपाईँको यो ट्रेनिङहरू अनलाइनबाट लिने ट्रेनिङहरू तपाईँको कतिपय चाहिँ यो बजारसँग रिलेटेड भिडियोहरू होइन, कतिपय चाहिँ यही बजारसँग रिलेटेड मान्छेले दिएका इन्टरभ्यूहरू त्यो हेर्नुभयो भने बजारको बारेमा चाहिँ अझ बढी बुझ्नुहुन्छ। अनि त्यो भयो भने तपाईँको चाहिँ बिस्तारै 15 दिन 20 दिन 1 महिना 2 महिना तपाईँको बजार बुझेर अनि त्यसपछि आएर चाहिँ इन्भेस्ट गर्नुभयो भने तपाईँलाई कन्फिडेन्स चाहिँ अलिकति बढ्छ। त्यसरी चाहिँ गर्नुभयो भने तपाईँलाई चाहिँ आउँदा दिनहरूमा होइन, अब सुरु छ भने त तपाईँका चाहिँ आउँदा दिनहरूमा अझ राम्रो गर्न सक्नुभयो। कोही चाहिँ तपाईँको पुरानै हुनुहुन्छ, पहिला केही गर्न सक्नु भएको थिएन भने त्यसलाई पनि तपाईँको चाहिँ आउँदा दिनहरूमा करेक्सन गरेर चाहिँ जान सक्नुहुन्छ। र यो मैले आफूसँग भएका एक्सपिरियन्सहरूदेखि लिएर बजारमा चाहिँ तपाईँको नयाँ मान्छेहरू चाहिँ लाई अलिकति चाहिँ केही हदसम्म भयो भने पनि बजार बुझ्न र बजारलाई चाहिँ इन्ट्री गरेर कसरी चाहिँ यसलाई म प्रोफेसन बनाउन सक्छु अथवा यसमा चाहिँ मैले चाहिँ एज अ इन्भेस्टर इन्भेस्ट गर्न सक्छु भन्ने केही कुराहरू यहाँहरूसँग चाहिँ सेयर गर्न चाहिँ चाहेँ। र यो मौका चाहिँ जुन उपलब्ध गराइदियो यसको लागि चाहिँ म यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
त हेरिहाल्नुभयो क्यापिटल इन्फो भरत राणा भाटको सम्भवतः उहाँको विचार उहाँका सङ्घर्षहरूलाई तपाईँहरू माझ हामीले प्रसारण गर्यौँ। यसबाट पनि धेरै अर्थमा यहाँले केही आइडिया गेन गर्नुभयो होला भनेर हामीले अपेक्षा गरेका नै छौँ। यदि तपाईँहरूसँग पनि कसैसँग तपाईँहरूको चाहिँ विचार तपाईँहरूलाई सुन्न मन छ कसैको विचार भनेदेखि त्यो हामीलाई निर्धक रूपमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। र यसको साथसाथमा आजको कार्यक्रमको पनि समय सकिएको छ। लगानी गर्दा सुरक्षित भएर लगानी गर्नुहोस्। आगामी दिनमा कम्पनी विश्लेषण गरेर लगानी गर्नुहोस्। कसैको लहैमा लागेर लगानी नगर्नुहोस् भन्दै आजको कार्यक्रमबाट म दिपेश घिमिरे र म रोहन श्रेष्ठ पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।